हेलो एवरीवन, सब गार्डनिंग च्यानलमा यहाँलाई स्वागत छ। धेरै लामो समयपछि म फेरि एउटा छोटो भिडियो बनाउन लागिरहेको छु। हेर्नुहोस् त, यो गोदावरीको बोटहरू हेर्नुहोस् त, अहिले यस्तो भएको छ। अहिले चाहिँ मैले जस्ट अपडेट देखाएको र कटिङदेखि सारेर मैले गमलामा लगाएको पनि सायद मैले भिडियो बनाएर यहाँहरूलाई देखाएको थिएँ होला। हेर्नुहोस् त, अहिले चाहिँ यत्रो यत्रो भएको छ। मैले यसलाई एक पिन्चिङ गरिसकेको छु। यी पिन्चिङ यानि कि टुप्पा चुडाउने काम। मैले चाहिँ यो 8 इन्चको गमलामा मसँग प्रशस्त यो बोटहरू भएकोले गर्दा चाहिँ 3-3 वटा रोपिदिएको छु। तर नत्र भने एउटा एउटा रोप्दा पनि हुन्छ, अथवा 2टासम्म। मैले चाहिँ धेरै नै मेरोमा बिरुवाहरू भएकोले गर्दा चाहिँ 3-3 वटा रोपिदिएको यस्तो भएको छ है। यहाँ मात्र होइन, मेरो पल्लोपट्टि धेरै नै छ। तर मैले यहाँनिर एउटा देखाइहाल्नु पऱ्यो, यो चाहिँ मैले प्लुमेरियाको यहाँ बिचमा 2टा चाहिँ राखेको छु, त्यही भएर यहाँनिर अलिकति ग्याप देखेको छ। यसरी यत्रो यत्रो भएको छ है। तपाईँहरूको गोदावरीहरू कत्रो कत्रो भयो होला। अनि आजको भिडियोमा म तपाईँहरूलाई यो गोदावरीको मात्रै नभएर अन्य मैले जुन भिडियोमा कटिङहरू लगाएको बोगनभेलियाको, त्यस्तै हिबिस्कसको थियो नि, त्योहरू कस्तो कस्तो भयो त भनेर चाहिँ यस समयमा अपडेट भिडियो बनाउन लागिरहेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना आउनुभएको छ, कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि यस्तो यस्तै फुल र प्लान्टको भिडियोहरू म लिएर आउनेछु है। मैले यो गमलामा माटो मिश्रण गरेर लगाइसकेपछि अहिलेसम्म चाहिँ मैले केही पनि फर्टिलाइजरहरू लगाएको छैन, पानी बाहेक। अनि एकचोटि चाहिँ यो लाही जस्तो हुन्छ नि, एक प्रकारको कमिला जस्तो कालो कालो किरा हो, त्यस्तो परेको बेला चाहिँ मैले कीटनाशक औषधि चाहिँ छर्केको हो, त्यति नै हो। अनि अब चाहिँ मैले यसमा फर्टिलाइजर लगाउँछु। अहिले चाहिँ यो बेलुकै पानी लगाएर राखेकोले गर्दाखेरि चिसो देखिरहेको छ। अनि अब बेलुकाखेरि चाहिँ म आज पिनाको रस चाहिँ यसमा लगाउनेछु। अनि पिनाको रसले एकदमै राम्रो हुन्छ यसलाई। अनि यसरी गोडमेलहरू पनि हल्का गरिदिनेछु। अब म तपाईँहरूलाई बोगनभेलिया र हिबिस्कसको पनि देखाउँछु है त। भर्खरै चाहिँ मैले तपाईँहरूलाई गमलामा राखेको के अरे गोदावरीहरू देखाएको थिएँ होइन, गमलामा। अहिले चाहिँ यहाँ चाहिँ यो पोलिब्यागहरूमा पनि यसरी छ, अलिकति जस्ट देखाएको पल्लो साइड पनि छ, अलिकति म देखाउँछु तपाईँहरूलाई। अनि त्यसै गरी यो लास्ट लटको अझै पनि कटिङ मैले सारिरहेको छु यसरी। यो चाहिँ अब मेरो लास्ट नै हो कटिङ। यहाँ यो जरा पुरा हानिसकेको छ, तर मैले यसलाई सारेको छुइनँ। यता पनि मैले केही मसिनो यसरी, जब जरा लागिसकेँ नि तब चाहिँ मैले यसरी यत्रो यत्रो युजेन्त्रो प्लास्टिकको कपमा यसरी थुप्रै चाहिँ सारिरहेको छु। यसलाई फेरि म गमलामा अब रिपोर्टिङ गर्छु। त्यसै गरी यता पनि छ गमलामा। यहाँ हेर्नुहोस् त, यो बोगनभेलियाको कटिङहरू यस्तो भएको छ। मैले तपाईँहरूलाई यो कटिङ लगाएको देखाएको थिएँ है, बाल्लामा मात्रै यत्रो यत्रो भएको छ। जरा त मजाले नै लागिसकेको छ। अब म केही दिन पछाडि यसलाई चाहिँ पोलिब्यागमा सिफ्ट गर्छु। यसरी भएको छ र हेर्नुहोस् त, सबै 100% चाहिँ सक्सेस भएको छैन। यसरी कतिवटा चाहिँ यसरी सुकेर गएको छ नि, रिमुभ गरिदिन्छु म जस्ट तपाईँहरूलाई देखाउनुको लागि। त्यतिकै मैले राखेको थिएँ यतापट्टि पनि 2 वटा, त्यसरी नै यतापट्टि नै सक्सेस भएको छैन। पछि उखाल्दा पनि हुन्थ्यो, तर म चाहिँ निकालिदिइहाल्नु पऱ्यो, स्पेस मात्रै खान्छ नि त। अनि त्यस्तो छ, अझै बिचबिचमा पनि 1-2 वटा होला, म पछाडि त्यसलाई रिमुभ गरेर फाल्छु। अनि यता पनि छ है, त्यत्रो त्यत्रो भयो यस्तो। यो यतापट्टिको गमलामा चाहिँ झन् धेरै अनसक्सेस भएछ, जस्तो कि यो भयो होइन। मैले 2 तरिकाले तपाईँहरूलाई देखाएको थिएँ नि, एउटामा चाहिँ यो जस्ट त्यतिकै गाडेको, अनि यसमा चाहिँ यस्तो। ओ माई गड, हेर्नुहोस् त, एउटा त यस्तो उखाले पठाएछ हौ, थियो रहेछ। यसरी माटोको यस्तो सानो सानो पछाडि चाहिँ माटोले लेप लगाएर गरेको हो यतापट्टिको चाहिँ, अनि यत्रो यत्रो भएको छ। अनि यतापट्टिको चाहिँ त्यो जस्ट कटिङ गरेर एलोभेरामा चप गर्दै के अरे डिप गर्दै यसरी गाडिदिएको मात्रै थिएँ, तर सक्सेस चाहिँ बढी यतापट्टिकै भएको छ यो ठुलोवाला। हेर्नुहोस् त, अनसक्सेस कति धेरै भएको छ यतापट्टि त। अनि यसरी पछाडि पनि रिमुभ गर्छु, अहिले म गर्छु अफ क्यामेरा। अनि त्यसै गरी हिबिस्कसको छ यो कुनामा, अलिकति म देखाउनु पऱ्यो। यो मेरो थुप्रै कटिङहरू लगाएको छु, यो चाहिँ कर्न प्लान्टको कटिङहरू। यो हेर्नुहोस् है, यो चाहिँ मैले यो अलिकति देखाउनु पऱ्यो,
यो लगाएको चाहिँ सायद मैले तपाईहरुलाई देखाएको थिन होला यसरी हिबिस्कसको एकदमै हार्डी हार्डी हार्डवुड कटिङ है यो चाहिँ मोटो मोटो छ नि त त्यही पनि मैले चाहिँ यो यसरी गरेर यसरी पोली ब्यागले छोप दिएको यस्तो भएको छ तपाईहरुले पनि यसरी हिबिस्कसकोहरु लगाउन सक्नुहुन्छ यो कटिङहरु चाहिँ जस्ट मैले लगाएको थिए लास्ट लटहरु इनहरु पनि इनहरुले जरा हाल्दे होला सायद यो त तपाईहरुलाई देखाएको थिन यसरी एउटै ठाउँमा कति थरीको कटिङहरु अनि यसमा पनि मैले पोनसेटियाको कटिङ लगाएको छु यो त तपाईहरुलाई देखाएको थिन होला सायद थिन अनि त्यसैगरी यहाँ निर छ एउटा हिबिस्कसकै हो यो पनि बिस्तारै खोलेर देखाउँछु यसरी हामीले पोली ब्यागले हैन ओ माय गॉड पोली ब्यागले यसरी ऱ्याप गरे माथि देखि चाहिँ छोपिदिम भने चाहिँ झन् मजाले यसरी सक्सेस हुन्छ हेर्नुस् है अलिकति मेरो मोबाइल एकदम धमिलो देखियो हेर्नुहोस् त है यसरी बालुवामा मात्रै रोपेको यसरी सक्सेस भएको छ हिबिस्कसको पनि त्यसै गरी यता मैले अफ क्यामेरामा गरेको यो मिनी चादनीको कटिङ हो यसलाई मैले यसरी लगाएको छु मेबी यो पनि जराहरू बिस्तारै हान्दै होला यसरी नै हामीले सबैलाई एकै ठाउँमा यसरी कटिङहरू पनि लगाइदिन सक्छौँ यो चाहिँ मैले तपाईँहरूलाई देखाएको थिइनँ जस्ट यसरी पनि गर्न सकिन्छ है भनेर देखाएको यहाँ फाइकस लगाएको छु यहाँ भिन्का यहीँ गोदावरी यहीँ अन्य विभिन्न अलामन्डाहरूको पनि सबै यसरी मैले गाडिदिएको छु है यसरी यसरी गर्न सकिन्छ गार्डनिङ मैले जस्ट तपाईँहरूलाई धेरै अनुभव भएर बताएको होइन म पनि नयाँ बिगनर गार्डनर नै हो तर मैले चाहिँ यसरी गर्छु र गरेको चाहिँ तपाईँहरूलाई पनि सेयर गरेको जो चाहिँ नयाँ बिगनर सिक्दै गरेको गार्डनर फुल प्लान्ट लभर साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई केही सपोर्ट हुन्छ होला केही जानकारी हुन्छ होला भन्ने हिसाबले चाहिँ म भिडियोहरू बनाउने गर्छु है त यसरी नै हामीले कटिङहरू चाहिँ धेरैभन्दा धेरै हामीले मल्टिप्लाई गर्दै लान सक्छौँ हुन्छ आजको भिडियो यति नै मैले जस्ट आजको भिडियोमा चाहिँ मैले लगाएको कटिङहरूको अपडेट है तपाईँहरूलाई देखाएको यस्तो भएको छ भनेर अन्य समयमा अन्य फुल तथा प्लान्टहरूको जानकारीमूलक भिडियोहरू लिएर आउनेछु त्यति दिनजेलसम्मको लागि बाई बाई एभ्रीवान थ्याङ्क्स फर वाचिङ